नयाँ वर्ष 2073 को तपाईं सम्पूर्ण दर्शकहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछौं। नयाँ वर्षले तपाईहरूमा नयाँ ऊर्जा, नयाँ जोश र जागर पैदा गरोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छौं। नेपाली खेल क्षेत्रले पनि नयाँ वर्षमा फड्को मान्ने अपेक्षा हामीले लिएका छौं। नमस्कार, खेल क्षेत्रका विविध पक्ष समितिको कार्यक्रम माउन्टेन स्पोर्ट्समा यहाँहरूलाई स्वागत छ। म राधेश्याम दाहाल। हामी यो कार्यक्रममा खेल गतिविधि, खेल क्षेत्रमा भएका र हुने गरेका उतार चढावका साथै खेलभित्र लुकेका झेललाई पनि उजागर गर्ने प्रयास गर्नेछौँ। दर्शकहरू, वर्ष 2072 तपाईँ हामीबाट बिदा भइसकेको छ, तर नेपाली खेल क्षेत्रका लागि भने वर्ष 2072 स्मरणीय नै रहनेछ। केही तिता र केही मिठा घटना नेपाली खेल क्षेत्रमा भए यो वर्ष। म्याच फिक्सिङको घटनाले नेपाली खेलप्रेमीलाई चिन्तित र दुखित तुल्यायो, तर यही नै बेला नेपाली फुटबल खेलाडीले तीन तीनवटा अन्तर्राष्ट्रिय उपाधि नेपाललाई दिलाएपछि आम नेपाली त्यो खुसीमा झुमेका थिए। अन्य खेलमा भने नेपालले तुलनात्मक रूपमा सफलता हात पार्न सकेन। गणेश थापाको भ्रष्टाचारको काण्ड र उनीमाथि लागेको 10 वर्षे प्रतिबन्धले पनि नेपाली खेल जगतमा ठूलो चर्चा बटुल्यो वर्ष 2072। सदस्य सचिव नियुक्तिको प्रकरण पनि 2072 चर्चाको विषय बन्यो। केशव विष्टलाई सदस्य सचिव बनाउँदा पुरुषोत्तम पौडेलले युवा तथा खेलकुद मन्त्रीको पदबाट हात धुनु पर्यो। विगतमा राम्रो र स्तरीय खेल प्रदर्शन गरेका नेपाली क्रिकेट खेलाडी यो वर्ष भने सफल साबित भएनन्। उनीहरू सफल हुनु नसक्नु एउटा विषय हो, तर नेपाल क्रिकेट सङ्घ पनि अर्को विवादको भुमरीमा फस्यो। एमालेको नेतृत्वमा रहेको राष्ट्रिय खेलकुद परिषदले रमेश सिलवालको अध्यक्षतामा अर्को नेपाल क्रिकेट सङ्घ गठन गरेपछि यो विषय पनि अहिले अदालतको कटकरामा पुगेको छ। कर्मचारीको भरमा क्रिकेट सङ्घ चलाउनु पर्ने अवस्था छ, जसका कारण खेल, खेलाडी र प्रतियोगिता समेत प्रभावित भएका छन्। दर्शकहरू, आजको कार्यक्रममा सबैभन्दा पहिले वर्ष 2072 नेपाली खेल क्षेत्र कस्तो रह्यो हामी त्यसको समीक्षा गर्दैछौँ। नेपाली खेलकुदका लागि वर्ष 2072 सबैभन्दा स्मरणीय रहनेछ। केही साह्रै तिथा र केही मिठा समाचार वर्ष 2072 सञ्चार माध्यमहरूको मुख्य समाचार बने, तर कस्तो संयोग भने दुवै खाले समाचारको शीर्षक यसपटक फुटबल खेल नै बन्यो। एकातिर म्याच फिक्सिङको खबरले नेपाली बजार तताएको थियो, अर्कोतर्फ नेपालको फुटबल खेलमा ऐतिहासिक सफलता हात पर्यो। फुटबल खेलमा नेपालले सम्भवतः एकै वर्षमा यति धेरै उपाधि जितेको यो नै पहिलो पटक हो। बङ्गबन्धु गोल्ड कप फुटबलको उपाधि, त्यस्तै गरी अन्डर-19 साफ च्याम्पियनसिपको उपाधि र केही महिना पहिले दक्षिण एसियाली खेलकुदमा फुटबलतर्फ पाएको स्वर्ण पदकले नेपाली खेलप्रेमीलाई कम खुसी दिएन। उता म्याच फिक्सिङको विषयमा सधैँ विदेशी खेलाडीको मात्रै समाचार सुनेका नेपाली खेलप्रेमीले वर्ष 2072 भने आफ्नै देशका खेलाडीहरूको चर्चा सुन्न पाए। नेपाल प्रहरीले म्याच फिक्सिङको आरोपमा नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान सागर थापा सहित 5 जनालाई पक्राउ गर्यो। यो घटनाले फुटबललाई माया गर्ने आम नेपालीको मन कुड्यो। यो विषय अहिले अदालतमा विचाराधीन छ। खेलाडीहरू तारिखमा रिहा भएर मुद्दा लडिरहेका छन्। वर्ष 2072 चर्चा गर्दा राष्ट्रिय खेलकुद परिषदमा भएको सदस्य सचिवको नियुक्ति प्रकरण पनि पहिलो नम्बरमा नै आउँछ। खेलाडी भगाएको आरोप खेपेर कारवाहीको सिफारिसमा परेका केशव विष्ट सदस्य सचिव बनेर खेल क्षेत्रमा प्रवेश गरे। नेकपा एमाले पूर्वाञ्चलका नेता केशव विष्टलाई तत्कालीन युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेलले नै सङ्घको कोटाबाट परिषदमा सदस्य बनाउँदै सदस्य सचिव नियुक्त गरेका थिए। उनै पौडेलले दक्षिण कोरियामा भएको एसियाली खेलकुदमा सेपाक ताक्रोका एक खेलाडी भगाएको आरोपमा तत्कालीन टिम म्यानेजर केशव विष्टलाई 1 वर्षका लागि कारवाहीको सिफारिस गरेका थिए, तर 6 महिना पनि नपुग्दै उनैले विष्टलाई सदस्य सचिव बनाए। सदस्य सचिव नियुक्ति प्रकरणमा अख्तियारले पनि आँखा गाड्यो। उनलाई तत्काल सदस्य सचिवबाट हटाउन अख्तियारले पत्र नै पठायो। त्यति मात्र होइन, सदस्य सचिव नियुक्ति प्रक्रिया बदर गर्न र मन्त्रीलाई पदबाट हटाउन तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई अख्तियारले पत्र समेत पठायो।
सो पत्र पश्चात मन्त्री पौडेल राजीनामा दिन बाध्य भए। तर सदस्य सचिव विष्ट भने अख्तियारको निर्णय विरुद्ध अदालत पुगे र अहिले उनी अन्तरिम आदेशको फर्मा सदस्य सचिव बनेका छन्। मन्त्री पौडेलले राजीनामा दिएपछि उनको स्थानमा एमालेकै सत्यनारायण मण्डलले सो स्थान ओगटेका छन्। वर्ष 2072 नेपालमा रहेको ओलम्पिक कमिटीको विवाद समाप्त भएको भन्दै नयाँ निर्वाचन गरियो। अन्तर्राष्ट्रिय मान्यताप्राप्त नेपाल ओलम्पिक कमिटी र सर्वोच्च अदालतले वैधानिक ठहर गरेको नेपाल ओलम्पिक कमिटी बीच सहमति हुने भनियो, त्यसैका लागि निर्वाचन पनि गरियो। सो निर्वाचनबाट जीवनराम श्रेष्ठ अन्तर्राष्ट्रिय मान्यताप्राप्त ओलम्पिक कमिटीको अध्यक्ष बने। तर नेपाल ओलम्पिक कमिटीसँग आजका दिनसम्म पनि सहमति हुन सकेको अवस्था छैन, जसले गर्दा नेपालमा ओलम्पिक विवाद अझै समाधान हुने छाटकाट छैन। विगतका वर्षहरूमा सफल साबित भएको क्रिकेटका लागि भने वर्ष 2072 फलदायी रहन सकेन। एकपछि अर्को हारको सामना गरे खेलाडीहरूले। उता नेपाल क्रिकेट सङ्घ पनि विवादको भुमरीमा फस्दै गयो। एकातिर अदालतमा मुद्दा र अर्कोतर्फ सरकारले रमेश सिलवालको अध्यक्षतामा अर्को नेपाल क्रिकेट सङ्घ गठन गरेपछि त विवादले उग्र रूप लियो। विवादकै कारण राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरू पनि प्रभावित भएका छन्। प्रशिक्षण र खेल कार्यक्रममा पनि असर परेको छ। वर्ष 2072 भुल्नै नसकिने व्यक्तित्वका रूपमा गणेश थापा रहे। अन्तर्राष्ट्रिय जगतबाट नै भ्रष्टाचारी साबित भए गणेश थापा। विश्व फुटबलको सर्वोच्च संस्था फिफाले दिने रकममा व्यापक आर्थिक अनियमितता गरेको र अन्य गैर कानुनी रकम पनि लिएको प्रमाणित भएपछि विश्व फुटबलको सर्वोच्च संस्था फिफाले दिने रकममा व्यापक आर्थिक अनियमितता गरेको र अन्य गैर कानुनी रकम पनि लिएको प्रमाणित भएपछि गणेश थापालाई फिफाले 10 वर्षको प्रतिबन्ध लगाएको छ। नेपालभित्र पनि व्यापक आर्थिक अनियमितताको आरोप उनीमाथि नलागेको होइन, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनको मुद्दाको विषयमा प्रमाण नपुगेको भन्दै तामेलीमा राखेको छ। गणेश थापाले गरेको अनियमितताको विषयमा युवा तथा खेलकुद मन्त्रालयमा पनि फाइल नबनेको होइन, तर ती सबै फाइल कुनामा थन्काइएका छन्। वर्ष 2072 दक्षिण एसियाली खेलकुद आयोजना भयो। धेरै वर्षको अन्तरालमा भएको साग नेपालका लागि उत्साहजनक रहन सकेन। जुडो, उसु र फुटबल बाहेकका खेलबाट नेपालले सन्तोषको सास फेर्ने अवस्था रहेन। जुडो र उसुमा पाएको स्वर्णमा दुवै महिलाको प्रदर्शन उत्कृष्ट रहेको थियो। जुडोकी फुपू लामु खत्री र उसुकी निमा घरती मगरले पाएको स्वर्णबाटै नेपालले चित्त बुझाउनु पर्यो। उता फुटबलमा स्वर्ण पदक प्राप्त भएपछि त नेपाली खेल प्रेमीले अन्य सबै सफलता र खराब नतिजालाई वास्तै गरेनन्। सम्पूर्ण देश नै फुटबलको जितमा हौसिएको देखियो। दक्षिण एसियाली खेलकुदमा पदाधिकारीको लर्को बोर्ड निर्णय भन्दा बढी विशेष सुविधा र भत्ता लिएर भारत पुगेको घटनाले पनि वर्ष 2072 चर्चा पायो। वकिललाई चिकित्सकको कोटामा भारत पठाउने काम गरियो। आर्थिक अपचलनका विषय पनि साग खेलकुदका दौरान नउठेको होइन। टिकट खरिदका लागि राखेपबाट झिकेको झन्डै 4 करोड रुपियाँ इन्द्र कार्कीको व्यक्तिगत खातामा राखेको विषयले पनि वर्ष 2072 चर्चा पायो। नयाँ सदस्य सचिव विष्टले पनि कार्यकाल सुरु भए लगत्तै कार्यकर्तालाई कर्मचारीका रूपमा भर्ना गर्ने काम सुरु गरिहाले। विभिन्न जिल्ला, क्षेत्र र केन्द्रमा समेत आफन्त र कार्यकर्तालाई नियुक्ति दिने काम वर्ष 2072 पनि भए। अब एउटा चीनको प्रसङ्ग। फुटबल खेलमा विश्व च्याम्पियन बन्न नचाहने विश्वमा सायदै कुनै देश होला, तर चाहना राख्नु र त्यसका लागि उचित पहल गर्नु अर्को पाटो हो। विश्वकप फुटबलको अन्तिम चरणमा प्रतिस्पर्धा मात्रै गर्नका लागि पनि ठुलो चुनौती खेप्नु परिरहेको चीनले आगामी 34 वर्षमा विश्व च्याम्पियन बन्ने महत्त्वाकाङ्क्षी योजना अगाडि सारेको छ। यसका लागि चिनिया खेल अधिकारीले नयाँ कार्यक्रम सुरु गरिसकेका छन्। चिनिया खेल अधिकारीहरूले आगामी 34 वर्षमा विश्व च्याम्पियन बन्नका लागि विशेष योजना अगाडि सारेका छन्। चिनिया नेसनल डेभलपमेन्ट बोर्ड र रिफर्म कमिसनले सोमबार सार्वजनिक गरेको योजना अनुसार आगामी 34 वर्षमा चीन विश्वका उत्कृष्टमा पर्न सक्ने दावी गरिएको छ। सोमबार सार्वजनिक गरिएको योजनामा सुरुवाती, मध्यकालीन र दीर्घकालीन विकास योजना रहेका छन्। अधिकारीहरूका अनुसार चिनिया फुटबल यिनै 3 चरणबाट अगाडि बढ्नेछ।
पहिलो योजना अनुसार आगामी सन् 2020 सम्ममा फुटबलको एउटा पूर्वाधार तयार गरिनेछ। उनीहरूले यसका लागि विद्यालय स्तरबाट अभियान सुरु गर्नेछन्। चीनमा फुटबल खेललाई प्राथमिकतामा राखेर गतिविधि गर्ने स्कुलहरूको संख्या 20,000 भन्दा बढी छ। चीनमा प्रारम्भिक र माध्यमिक तहमा फुटबल खेल्ने विद्यार्थीहरूको संख्या झन्डै 3 करोड भन्दा बढिरहेको अनुमान गरिएको छ। त्यस्तै दोस्रो चरण सन् 2021बाट सन् 2030सम्मको हुने बताइएको छ। सो अवधिमा फुटबलको गतिविधिलाई अगाडि बढाउने र पहिचान भएका प्रतिभालाई विशेष प्रशिक्षणमा सरिक गराइने बताइएको छ। तेस्रो चरणमा चिनिया अधिकारीहरूले 20 वर्षको विशेष योजना अगाडि सारेका छन्। सो अवधिमा विश्व च्याम्पियन बन्नका लागि अख्तियार गर्नुपर्ने सबै उपाय अवलम्बन गरिने अधिकारीहरूले जनाएका छन्। कार्यक्रमको दोस्रो भागमा हामी वर्ष 2072 नेपाली खेल क्षेत्रमा के भए र के हुन बाँकी छ भन्ने विषयमा चर्चा गर्नेछौँ। वर्ष 2072 भएका राम्रा र नराम्रा पक्ष अनि खेल अधिकारीहरूबाट भएका कमी कमजोरीका विषयमा पनि छलफल गर्नेछौँ। कार्यक्रमको दोस्रो भागमा हामी नेपाली खेलकुद क्षेत्रमा वर्ष 2072 के भए त के कमी कमजोरीहरू भए, के राम्रा पक्षहरू भए र खेल अधिकारीहरू, पूर्व खेल अधिकारीहरूले र खेल क्षेत्रलाई माया गर्ने व्यक्तिहरूले नेपाली खेल क्षेत्रमा 2072 के देखे त भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्न लागिरहेका छौँ। आज हामी वर्ष 2072 भएका सम्पूर्ण घटनाक्रमहरू, विभिन्न राजनीतिक उतार चढावका बारेमा पनि चर्चा गर्दैछौँ। त्यो चर्चा गर्नका लागि आज हाम्रो स्टुडियोमा राष्ट्रिय खेलकुद परिषदका पूर्व सदस्य सचिव किशोर बहादुर सिंह हुनुहुन्छ। आज हामी उहाँसँग वर्ष 2072 नेपाली खेलकुदका बारेमा चर्चा गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। वर्ष 2072 पनि सक्यो। सबभन्दा पहिला त यहाँलाई 2073 सालको हार्दिक मङ्गलमय शुभकामना। मेरो पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना, साथै यही टेलिभिजनको मार्फत सम्पूर्ण दर्शकवृन्दमा पनि म यो नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब वर्ष 2072 नेपाली खेल क्षेत्रमा तपाईँको विश्लेषणमा, तपाईँले बाहिरबाट बसेर हेर्दा नेपाली खेल क्षेत्रमा के राम्रा पक्ष भयो जस्तो लाग्यो र के नराम्रो पक्ष भयो जस्तो लाग्यो? अब मुख्य कुरा त्यो 72 सालको पुरै एसेसमेन्ट गर्ने हो भने त्यही महिनामा चाहिँ एउटा साफ गेमलाई नै हामीले चाहिँ नि केन्द्रित गरेर हेर्नुपर्ने हुन्छ। त्यसमा केन्द्रित गर्नुपर्दाखेरि साफमा चाहिँ नि त्यति इफेक्टिभ भएको जस्तो चाहिँ नि मलाई लाग्दैन। किन त भन्दा विगतका त्यसलाई कम्पेरिटिभ गरेर हेर्ने हो भने विगतको साफको नतिजाको तुलना पनि गर्नुपर्ने हुन्छ। तर भन्न त यहाँ भनिन्छ कि विगतको भन्दा मेडल हामीले धेरै ल्यायौँ भनेर, तर जुन रूपमा यो गोल्ड मेडल आयो नि त, गोल्ड मेडललाई नै मुख्य चाहिँ केन्द्रित गरिन्छ। जब 3 गोल्ड मेडल मात्रै आयो त्यसले गर्दा, किन त भन्दा त्यसैले नै हामी 6 ठाउँमा पुग्यौँ मेडल ट्यालीमा, त त्यो किसिमले पुग्यौँ त त्यसलाई एउटा आधार छ एसेसमेन्ट गर्न पनि। भन्दा त्यो आसारबाट हेर्दाखेरि चाहिँ नि यो त्यति राम्रो पर्फर्मेन्स चाहिँ देखेको छैन। अब यसका विभिन्न कारणहरू होला, त्यो त कारण केलाउँदै जानु, किन भएन कसो भएन भन्दा देशका परिस्थितिहरू पनि थिए होला भन्ने कुरा एउटा उम्किने बाटो पनि छ। तर हेर्दाखेरि चाहिँ के छ त भन्दा त्यति राम्रो चाहिँ देखेका छैन। स्पेसल्ली हुँदाखेरि चाहिँ नि पहिलेका मुख्य खेलहरूमा जस्तो फुटबलले चाहिँ नि इफेक्टिभ दिएको छ। किन त भन्दाखेरि यो बङ्गबन्धुदेखि लिएर साफ गेममा चाहिँ एउटा गोल्ड मेडल ल्याएको छ र 23 वर्षको रेकर्डलाई चाहिँ पनि एउटा तोडेको छ। त्यसलाई हामीले मान्नुपर्छ त्यो फुटबलको पर्फर्मेन्सको तर्फमा। अर्को हेर्दाखेरि चाहिँ फेरि एसोसिएसनको तर्फ पनि छ। त्यो एसोसिएसनको चाहिँ नि एउटा के छ त भने त्यो नकारात्मक पक्ष गएको छ। अनि त्यहाँको अध्यक्षज्यूलाई चाहिँ एउटा आरोप लाग्नु, हुन त अब इन्टरराष्ट्रिय क्षेत्रमा नि फिफादेखि लिएर ओलम्पिकमा सबैमा चाहिँ नि एउटा यो के भन्ने एउटा तहल्का जस्तो नि मचेको बेलामा अब नेपालमा पनि त्यस्तो किसिमको आयो, धन्नाउनु पर्ने हो। र जस्तो म्याच फिक्सिङदेखि लिएर हरेक कुरा चाहिँ आयो, खेलाडीहरू जेलमा परे, त्यो सबैले एसेसमेन्ट गर्दाखेरि यो 72 साल चाहिँ नि राम्रो छैन खेलकुदको लागि भएको जस्तो छैन, महसुस गरेका छैन। जस्तो अब हामीले प्रमुख जमाउने र प्रेफरेन्स दिएका खेलहरू ताइक्वान्डोकै कुरा गरौँ। ताइक्वान्डोको कुरा गर्दाखेरि पनि यसपालिको साफ गेममा एउटा पनि गोल्ड मेडल आएको छैन, सिल्भर मेडल मात्रै आएको छ। कि त्यसले हामीले सेटिस्फाई हुनुपर्ने अवस्था छैन। होइन, त्यो त अब तपाईँको फुटबलमा आएको जुन स्वर्ण पदक छ, त्यो स्वर्ण पदकले अरू खेललाई ढाकी नजरअन्दाज गरे मात्रै हो। समग्रमा प्रदर्शन हेर्ने हो भने त नेपालको प्रदर्शनलाई हामीले राम्रो मान्न सक्ने अवस्था त छैन। त्यसका अब कारणहरू खुतल्ने
कुरा त हुँदैन भयो तर वर्ष 2072 मा नयाँ सदस्य सचिव पनि नेपाली खेलकुद क्षेत्रले पायो अब यहाँ सदस्य सचिव भएर पनि तपाईले धेरै अनुभव बटुली सक्नु भएको छ 2072 सालभरि नेपालमा राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवले गरेका गतिविधिलाई तपाईले कसरी मूल्यांकन गर्नुभएको छ अब सदस्य सचिवको मूल्यांकन गर्दाखेरि त उहाँ त आउनु भयो त्यही बेरा नै उहाँ विवादमा फस्नु भयो विभिन्न कारणले गर्दाखेरि किन त भन्दा उहाँको मनमा मुद्दा पनि चलेको छ जस्तो लाग्छ अथियारा मुद्दा पनि छ त्यो मुद्दा अहिले अदालतमा पनि छ अदालतमा पनि छ भन्दाखेरि अब एउटा बडा नै छ नि कस्तो किसिमको क्याडेट चाहिँ ल्याइयो भन्ने किसिमको एउटा पॉइंट त त्यही नै छ किन त त्यस्तो आरोपितलाई चाहिँ ल्याइयो भन्दाखेरि उहाँको पार्टीले नोमिनेसन गर्नुभयो कसले चाहिँ नोमिनेसन गर्दियो भने राम्रो सेलेक्सन भएको जस्तो चाहिँ देखिँदैन अब एक वर्षमै नै त कुनै यसको कार्यक्रमलाई मूल्यांकन गर्न त गाह्रो छ त्यो बेलामा अब तपाईँको धेरै आन्दोलन के अरे यो भुइँचालो पनि गए विभिन्न किसिमको राजनीतिक प्रक्रियाहरू पनि भए त्यसले गर्दाखेरि नभए पनि हुनसक्छ तर के त भन्दाखेरि आउने भन्छ नि एउटा त्यो के अरे यो उसले मर्निङ सोज द डे भन्छ नि त्यस्तै किसिमले आउन साथ नै पनि उनीहरूको उसको जुन कार्यकलापहरू भए त्यसले गर्ने विगतका चिजहरूलाई चाहिँ नि अब पछि आउने चिजहरू राम्रो होला नै भन्न सकिन् त्यस्तो चाहिँ नि छैन र उहाँले जुन दिन सक्नुभएको जुन यथास्थिति छ त्यसमा मात्रै अडेर चाहिँ नि गर्नुभएको छ अरूले दिएको त्यसलाई एउटा विशेष रूपमा धेरै चाहिँ नि करेक्सनहरू चाहिँ गर्नुपर्छ खेलकुद माध्यममा अब त्यो जस्तो चाहिँ नि भनौँ न त्यसको सङ्घहरूकै कुराहरू ल्याउँ सङ्घहरूलाई पनि एकदम चाहिँ नि त्यो जुन त्यसका विधानहरू छ नि विधान पनि परिवर्तन गर्ने कुरा देखिन्छ र मुख्य कुरा के त भन्दाखेरि तपाईँको यो जुन राष्ट्रिय खेलकुद परिषद के भन्छ त्यो पञ्चायतकालीन अवस्थामा जुन अवस्थामा थियो अलिअलि चेन्ज फेन्ज गरेर त्यही ढाँचाको अवस्थामा चाहिँ आइएको छ र त्यो अवस्था चाहिँ के थियो त भने सेन्ट्रलाइज सिस्टम थियो जुन कि माथिबाट नै त्यसलाई सञ्चालन गरिन्थ्यो र यो किसिमको चाहिँ संरचना त्यहाँ ल्याइएको छ शरदचन्द्र शाहले पनि यो किसिमको संरचना आइरहेको थियो र विवादित अब कन्ट्रीले चाहिँ अर्कै मोड लिइसकेको छ त्यो कन्ट्रीले अर्को मोड लिएको छ भने चाहिँ त्यसलाई नीतिगत रूपमा त्यही किसिमबाट चाहिँ लिएर जानुपर्ने आवश्यकता हुन्छ तर के छ त हरेक सङ्घको कार्यकलाप तपाईँले हेर्नुहोस् सेन्ट्रलाइज सिस्टम नै छ प्रेसिडेन्ट सिस्टम त्यो परिवर्तन कमजोर भइहाल्नुहुन्छ हो त्यो त्यसैले भने विकेन्द्रीकृत हुने बित्तिकै सदस्य सचिवको पावरै घट्छ देख्नु भएको छ त्यसैले के त भन्दाखेरि त्यो चिज चाहिँ नि हामीले साँच्ची नै खेलकुदमा लिएर जाने हो भनेदेखि त्यसलाई चाहिँ नि हामीले करेक्सन गरेर लिएरै जानुपर्ने स्थिति हुन्छ नेपालको खेललाई शुद्धिकरण गर्नुपर्छ भन्ने लाइनमा नेपालका खेल अधिकारीहरू अथवा नेपालका नीति निर्मातामा बस्ने मान्छेहरू सरकारले त्यो रूपमा नसोच्नुको पछाडिको कारण के हो उहाँहरूले खेलकुदलाई बुझ्नु नबुझ्नु भयो कि तपाईँहरूको विश्लेषण चाहिँ के यस्तो के छ त भन्दा त्यो चिजमा अब त्यो हो अब प्रमाणित भनेको त के छ त भने इन्टरनेसनल जब एरिनाले वाच गरिराखेको भएर नै यो चिज आयो नि हामीले गएर रिसर्च गरेर त होइन जस्तो खेलाडीको फिक्सिङ भयो फिफादेखि नै त्यो हरेक चाहिँ टुर्नामेन्टहरूमा वाच गरेको अवस्था भएको हुनाले यो सूचनाहरू उनीहरूले सूचना दिएर म जहाँसम्म लाग्छ यो चाहिँ यो पक्राउमा परेको चाहिँ हो कि त्यस कारण त्यो भइसकेपछि त्यो जुन लिनुपर्ने सजायलाई जुन टेक दिनुपर्ने इमिडिएटली हुनुपर्छ कि यो हामीले विधिको शासन भन्छौँ विधिको शासन चाहिँ नि हामीले नियम लगाइदिएन भनेर त्यसलाई चाहिँ त्यो नियम कानुनलाई चाहिँ डाइभर्ट गर्न खोज्यो त्यो भयोदेखि अनि के हुन्छ त भन्दाखेरि त्यो त्यसले इफेक्ट नै गर्दैन त्यसले अनि मान्छेहरूलाई डटच गर्ने यता जाने उता जाने किसिमको चाहिँ नि सिस्टमहरू भइरहेको हुन्छ कि त्यसले पहिले नै यसलाई चाहिँ एक्सन लिनु पर्थ्यो कि अब गणेश जाथाबाजीकै केसमा अब त छ नि अदालतमा आफूले अदालतमा फेरि आफू चाहिँ नि फ्री हुने त दिन सक्छ नि त तर के त भने उसलाई चाहिँ जुन त्यत्रो आरोप लगाइसकेपछि अहिलेसम्म खोइ सस्पेन्डदेखि लिएर केही पनि भएको छैन भनिसकेपछि कतातिरबाट चाहिँ प्रोटेक्टेड भइरहेछ त्यो चाहिँ नि हुँदैन त्यसले गर्दाखेरि त्यस्तो त त्यत्रो प्रमाण पाउँदाखेरि त त्यही भएन अब मैले यस्तो किन गर्नु नहुने म पनि टाढेर हिँडिदिन्छु मलाई एउटा चाहिँ नि संरक्षक पार्टीको संरक्षण भयो भने त पुगिहाल्दो रहेछ नि भन्ने किसिमको सोच डेभलपमेन्ट हुन्छ त्यसको असर चाहिँ नेपाली खेलकुदमा अलिक बढी देखियो नेपाली खेलकुद क्षेत्रका धेरै मान्छेहरू जसलाई विभिन्न खालका आरोपहरू लागेका छन् जो मान्छेहरूलाई कारवाही हुनुपर्ने हो ती कारवाही हुनुपर्ने मान्छेहरू पनि राजनीतिको आडमा कारवाहीबाट जोगिएर बसिरहेका छन् जस्तो जस्तो गणेश थापा एउटा उदाहरण होला त्यस्ता व्यक्तिहरू अरू पनि छन् अब होइन त्यसले चाहिँ एउटा रिफ्लेक्सन पनि गरायो कि खेलाडीहरूलाई साँच्चीकै उच्च मनोबलका साथ खेल्न दिने हो र खेलाडीहरू अन्यथा दायाँमा नलाग्ने हो भने नेपालको प्रदर्शन राम्रो हुन सक्छ भन्ने कुरा सङ्केत मिलाएको नहुन पनि सक्छ तर के हो त देखियो नि त अगाडि जब उहाँ उसको हट्नु त्यसले गर्दाखेरि चाहिँ नि
के हो त भन्दाखेरि रिजल्ट पनि राम्रो एउटा दुर्भाग्य पनि हो रिजल्ट भन्दाखेरि व्यवस्थापकको दुर्भाग्य पनि होला उहाँ छोन्जेल नेपालले कुनै कुनै उपाय जित्नु उहाँले तर अब त्यही टिमले चाहिँ फेरि उपाय जित्नु भन्दाखेरि उहाँको दुर्भाग्य पनि हुन सक्छ तर वातावरण कस्तो देखियो त भन्दाखेरि कुन च्यानलले जित्यो भन्ने त्यहाँ बाटो छैन के तर जस्तो जस्तो तपाईँको यो के अरे बङ्गलादेशमा भएको बङ्ग फुटबल के अरे च्याम्पियनसिप बङ्गबन्धु च्याम्पियनसिप भएको त्यसमा जितेर आयो इमिडिएटली साफ भयो नि भन्दाखेरि त्यो त्यो उनीहरू त्यो पोजिसन चाहिँ सेफमै छ भन्ने कुरा देख्यो नि त फ्लुकले जित्यो हो भन्ने कुरा पनि भएन त्यो स्ट्यान्डर्डमा हामी पुगिसकेका छौँ होइन हामी साउथ एसियामा त फुटबलमा हामी स्थानमै हो नि हामीले त्यति बेला जितेको तर त्यसलाई हामीले मेन्टेन गर्न सकेको मात्रै हो मेन्टेन मात्र गर्न सकेको हो त्यसमा कमी कमजोरी के भयो भन्ने कुराहरू नेपालका नीति निर्माता तहमा बस्नेहरूले यो कुरालाई विश्लेषण नगरेकै उपज त हो नि र त्यसरी अहिले चाहिँ के छ त भन्दा मैले मोटामोटी देखेको छु नि खेलकुदमा एकदम परिवर्तनै ल्याउनु भने सङ्घदेखि नै परिवर्तन गरेर ल्याउनु पर्ने जस्तो हेर्नुहोस् अहिलेको सङ्घहरूको चाहिँ नि त्यो जुन यो विधानहरू छन् नि त्यो विधानहरू के सबै एकै रूपको छ के तब हरेक खेलमा त्यो किसिमको विधान लागू गर्नु पनि सम्भव पनि हुँदैन क्या तर त्यसलाई चाहिँ के छ भन्दा अलिकति मोडर्नाइज गरेर रेस्पोन्सिबिलिटी कसलाई त भने सचिव र अध्यक्ष र महासचिवलाई मात्रै छ भने त्यसलाई चेन्ज गरेर हरेकमा के जस्तो भनौँ न कुनै इभेन्ट म्यानेजमेन्ट टुर्नामेन्ट कमिटी भनेर त्यो पहिले नै त्यस्तो किसिमबाट अलिकति चेन्ज गरेर त्यो त अब छलफल गरेपछि मात्रै आउँछ त्यो चिजबाट नयाँ रूपबाट लिएर जानुपर्छ अब यो के अरे यो के भन्छ मेरो पुरानो चाहिँ स्थितिबाट नै त्यही नै गएको छ अब मेरो बेस भनेर त खेलकुद परिषदको बेस भने पनि सङ्घ त हो नि त सङ्घलाई चाहिँ आमूल परिवर्तन नगरिकन कसरी चाहिँ एक्सपेक्ट गर्न सक्छौँ हामीले जब त्यो एक्सपेक्ट गरिसकेपछि त्यसले बिस्तारै अनि माथिल्लो रूपमा पनि एक्सपेक्ट हुन्छ अब नीति बनिरहेको छ भने अस्ति त्यत्रो ओलम्पिक कमिटीबाट खर्च गरेर स्पोर्ट्स नीति भनेर बन्यो त्यो नीति लागू भएको छैन खालि एउटा गराउनको लागि मात्रै नीति पास गराएर त भएन नि त्यसलाई कार्यान्वयन हुन सक्छ त्यो कार्यान्वयन गर्नको लागि पनि समस्या चाहिँ कहाँनिर हो भनेदेखि नेपालको खेलकुदमा खेल सङ्घका मान्छेहरू पनि त्यो कुरा कार्यान्वयन होस् भन्नेमा त्यति चाहना राख्छन् जस्तो लाग्दैन त्यति तपाईँ पनि हिजो सङ्घ सचिव हुँदाखेरि तपाईँको वरिपरि पनि सङ्घका मान्छेहरू आएर घुम्थे उनीहरूले पनि त्यो परिवर्तन गरौँ भनेर सोध्दैन कि तर के हो त भन्दा जसले जुन नेतृत्व लिएको छ उसले चाहिँ उसको चाहिँ यो भिजनमा त्यो चिज चाहिँ आउनु पऱ्यो कि हुनै पऱ्यो भनेर कि तब मात्रै चाहिँ यो सम्भव हुन्छ कि अब जस्तो चाहिँ तपाईँको त्यो फेरि अब नेपालमा नेपाली खेलकुदमा आँधीबेरी नै आउँछ आँधीबेरी कसले थ्याक्ने त्यो भएको हुनाले चाहिँ देशे चल्ता आए भन्ने किसिमको तर यो देख्ने भनेको सरकारले नै यसलाई चाहिँ एक्सनमा लिनुपर्छ एउटा राम्रो चाहिँ कमिटी बनाएर ल कसरी बनाउने यसलाई चाहिँ एउटा नीति गरायो एडभर्टाइज अब के भने एडभाइजर कमिटी पनि बनाउँदाखेरि अब जो पनि आउँछ बाहिरको एक्सपर्टहरू ल्याएर चाहिँ यसलाई चाहिँ गराउन सकियो भने अहिले चाहिँ सुरुमा एक दुईवटा गेममा जस्तो टेबल टेनिसमा ब्याडमिन्टनमा चाहिँ नि स्कुल लेभलमा चाहिँ गइरहेको छ क्याच देम यङ भन्ने चाहिँ सिद्धान्त जुन हामी पनि पहिले भन्दै आइरहेको छौँ त्यसलाई अन्तर्राष्ट्रिय क्षेत्रबाट एउटा चाहिँ स्कुलमा टिचिङ प्रोफेसरहरूलाई बनाउने एउटा बनायो दसवटा बनायो त्यस दसवटा फेरि बिसवटा बनाउनु पर्ने भन्ने किसिमको यस्तो सोचहरू आइरहेको छ कि त्यो सोच कताबाट आयो त भने इन्टरनेसनलबाट अब हाम्रो कस्तो भने यो खेलकुद भनेको रिसर्च ओरिएन्टेड हो क्या रिसर्चै गर्नुपर्छ डेभलपमेन्टको लागि तर हामीसँग पैसा त्यसको लागि छैन भनिसकेपछि त्यो टेक्निकहरू त हामीले बढो गर्न सक्छौँ नि त त्यो बढो गर्नको लागि के छ त भने हामीसँग ओलम्पिक कमिटी त छ है तर उसको त्यही नै हो सोलिडारिटी फन्ड अनुसार नै टेक्निकल एसिस्टेन्ट नै ओलम्पिक लिनु तर त्यसलाई सदुपयोग हामीले गर्न सकेको छैन खेलकुदको निम्ति एकातिर जान्छ त्यसमा चाहिँ नि उसले जोइन्ट एफर्टबाट उसले चाहिँ के गर्न सक्नु पऱ्यो त भने जस्तो तपाईँ भनौँ न इम्पोर्टेन्स खेलकुद परिषदबाट यो यो खेललाई चाहिँ प्राथमिकता दिएछ भनेपछि त्यो ओलम्पिक कमिटीले पनि के छ भने त्योसँग कोअर्डिनेसन गरेर यो सोलिडारिटी फन्डहरू चाहिँ युटिलाइज गर्नु पऱ्यो कि ओलम्पिक कमिटीको कुरा गरिहालौँ भयो यो 2072 एउटा सानो कुरा सोधिहालौँ तपाईँलाई 2072 नेपाली खेलकुद क्षेत्रबाट ओलम्पिकको विवाद समाप्त भयो कसरी समाप्त भन्छ र लिगली रूपमा समाप्त नभइकन समाप्तै हुँदैन अब उहाँहरू त विवाद पुरा हिँडिरहनु भएको त्यो त के छ त भन्दाखेरि ओलम्पिक कमिटीको सुप्रिम कोर्टले जुन खेलकुद परिषदले एउटा मुद्दा हालेको थियो के अरे दर्ता हुन नपाउने भन्दाखेरि दर्ता हुन पाउने नोटीमा जुन बनाएको थियो नि त्यो पनि अर्को नाउँबाट राष्ट्रिय ओलम्पिक कमिटी भनेर बनाएको थियो त्यो चाहिँ हामीलाई दर्ता गर्न त्यो हामी त्यही हो तर ठिक छ त्यो नाउँबाट चाहिँ गएको त विवाद सिद्धिन्थ्यो नि तर त्यो नाउँ पनि राख्ने फेरि अब नेपाल ओलम्पिक कमिटी अदालतले चाहिँ जुन हामीलाई दिएको नाम हामीलाई चाहिँ दि माने यो अर्को पक्षलाई चाहिँ दिइरहेको छ त्यो पक्ष त अदालतमा अझ पनि छ विचाराधीन मुद्दा जितिरहेको छ अदालतले मान्यता दिएको छ नि आज पनि बिहान सदर सचिवले चाहिँ के हो इन्टरभ्यूमा के भन्नुभयो भने ल अब अदालतमा भएकोमा हामी के कुरा बोल्न मिल्दैन तर के छ त भने अदालतको निर्णय त हामीले मान्नुपर्छ नि भनेर उद्गार चाहिँ हुने तर त्यो पक्षलाई चाहिँ उहाँहरूले ध्यान चाहिँ दिएको छैन के त लिगल्ली चाहिँ अदालतले दिएपछि त्यसलाई कार्यान्वयन गर्ने पक्ष त सरकारको काम हो नि अनि
अब त्यसमा चाहिँ झगडा गर्न जाने भन्ने कुरा हामी झगडा गर्ने पक्षमा छैन अर्को ओलम्पिक कमिटी छ हस हाम्रो कार्यक्रममा आइदिनु भयो र वर्ष 2072 को बारेमा चर्चा गर्दिनु भयो त्यसको लागि यहाँलाई धेरै धन्यवाद हस मेरो पनि यहाँ केही बोल्ने र आफ्नो लागेका उद्गारहरू खेलकुदको विषयमा यहाँले बोल्ने मौका दिनु त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकहरू हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ तपाईँलाई हाम्रो यो कार्यक्रम कस्तो लाग्छ सुझाव र सल्लाह पठाउनु हुन अनुरोध गर्दछौँ आगामी कार्यक्रममा खेल क्षेत्रका विविध पक्षसहित फेरि उपस्थित हुने नै छौँ तबसम्मका लागि कार्यक्रमबाट म राधेश्याम दाहाललाई पनि बिदा दिनुहोस् हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन नमस्कार